नमस्कार। राप्तीसुनारी गाउँपालिकाको सहकार्यमा एनटिपी कोहलपुरद्वारा निर्मित कार्यक्रम जनतासँग जनप्रतिनिधिमा यहाँहरूलाई स्वागत छ। पक्कै पनि जनता र जनप्रतिनिधि भनेको जहिले पनि सँगैसँगै हिँड्नुपर्ने कुरा हो। जनताबाटै चुनिएर आएका जनप्रतिनिधिहरू आज अगाडि उभिनु भएको छ। तर पनि जनताका विभिन्न सल्लाह सुझाव र गुनासोहरू राख्ने कार्यक्रम जनतासँग जनप्रतिनिधि हो। अझै भनौँ जनतालाई जनप्रतिनिधिसँग अझै नजिक बनाउने कार्यक्रम हाम्रो यो कार्यक्रम हो। र आज भने हामी राप्तीसुनारी गाउँपालिकाको वडा नम्बर 3 को सरस्वती माविको एउटा सभा हालमा उपस्थित भएका छौँ। सर्वप्रथम म कार्यक्रममा स्वागत गर्न चाहन्छु राप्तीसुनारी गाउँपालिकाका अध्यक्ष दाउराम थारूज्यूलाई। नमस्कार। त्यसै गरी हाम्रो कार्यक्रममा राप्तीसुनारी गाउँपालिकाकी उपाध्यक्ष धनीकुमारी खत्रीजी हुनुहुन्छ। मैले उहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसै गरी हामीसँग राप्तीसुनारी गाउँपालिकाका प्रशासकीय अधिकृत लोकबहादुर शाहीजी पनि हुनुहुन्छ। म उहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसै गरी आज हामी विशेष गरी वडा नम्बर 3 का विषयमा केन्द्रित भएर गफ गर्ने भएका कारण आजका विशेष आकर्षण हाम्रो वडा नम्बर 3 का अध्यक्ष गङ्गाराम थारूज्यूलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसै गरी उहाँहरूलाई स्वागत गरिसकेपछि यहाँ उपस्थित सम्पूर्ण बुद्धिजीवी समाजसेवी लगायत सम्पूर्ण महानुभावहरूलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। र पक्कै पनि तपाईँहरूलाई थाहा नै छ, जनतासँग जनप्रतिनिधि कार्यक्रम नाम भइसकेपछि हामीले तपाईँहरूले आफ्ना प्रतिनिधिहरूलाई प्रश्न मजाले गर्न पाउनुहुनेछ। र म जब हाम्रो फ्लोर ओपन भइसकेको छ भनेर भन्छु तब तपाईँहरूले चाहिँ पालै पालो प्रश्न राख्न सक्नुहुन्छ एकदम शिष्ट र नम्र भाषामा। र यसै गरी म पहिलो प्रश्न राप्तीसुनारी गाउँपालिकाको अध्यक्षलाई नै मैले प्रश्न गर्न चाहे फर्स्टमै होइन। तपाईँ जब सुरुवाती दिनहरूमा हुनुहुन्थ्यो, कार्यभार सम्हालिरहनु भएको थियो, तपाईँले भन्ने गर्नुहुन्थ्यो कि राप्तीसुनारी गाउँपालिका भनेको सुगम जिल्लाको दुर्गम ठाउँ भनेर भन्नुहुन्थ्यो होइन। र यो अवस्था तपाईँको लगभग अब तपाईँ अन्तिम वर्षहरूमा हुनुहुन्छ। तपाईँले प्रारम्भिक वर्षहरूमा पनि यही कुराहरू भन्नुहुन्थ्यो र आज पनि तपाईँ यही भन्नुहुन्छ या केही परिवर्तन आएका छन्? तपाईँ के भन्न चाहनुहुन्छ यो कुरामा? सर्वप्रथम त कोहलपुर टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ बुवा आमाले बनाएको घरमा रङ रोगन जस्तो बनाउनुहोस् त्यसको कुनै भ्यालु रहँदैन र आफैले निर्माण गरेर त्यसलाई जब सुरुवात गर्नुहुन्छ त्यसको चाहिँ छुट्टै त्यसको चाहिँ आफ्नो त हुन्छ अथवा चाहिँ त यो चिज मैले गरेको छु भन्ने चाहिँ हुन्छ। र मैले सधैँ त्यो कुरा भन्दै गर्थेँ कि सुगम जिल्लाको दुर्गम गाउँपालिका अथवा चाहिँ गाविस भन्दै गर्थेँ। यो गाउँपालिका अथवा चाहिँ यो गाविस हुने क्रममा र अहिले गाउँपालिका भइसकेपछि पहिलाको र अहिलेको अवस्थामा धेरै फरक चाहिँ भएको छ। मैले त्यो कुरालाई दोहोऱ्याउन भन्दा पनि मैले केही चाहिँ सुरुवात गरेको छु र सुरुवात सँगसँगै मैले भन्दा पनि यहाँ उपस्थित चाहिँ बुद्धिजीवी अग्र समाजसेवी यहाँका उपस्थित दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। उहाँले प्रत्यक्ष आफै पनि भन्नुहुनेछ। र हाम्रो आज भर्खरै बिहानको कुरा मलाई त अनौठो लाग्यो। म पहिलो यहाँ आएको थिएँ त यस्तो थियो र आज भर्खर म आएँ र यो चाहिँ चेन्ज देखेँ भनेर भन्नु मलाई चाहिँ एकदमै खुसी लाग्यो। उदाहरणको लागि तपाईँ चाहे बाटोका कुरा गर्नुहोस्, खानेपानीका कुरा गर्नुहोस्, बिजुलीका कुरा गर्नुहोस्, स्वास्थ्यका कुरा गर्नुहोस्, शिक्षाका कुरा गर्नुहोस्, सबै सम्पन्न त भएको छैन तर चाहिँ सुरुवात भएको छ। त्यस कारणले मैले चाहिँ त्यो भाषाभन्दा अहिलेको भाषामा चाहिँ चेन्ज भएको छ। हामीले केही गरेका छौँ, अझै धेरै गर्न बाँकी छ, सुरुवात चाहिँ भएको छ भन्न चाहन्छु। धन्यवाद। पक्कै पनि भनेपछि हाम्रो राप्तीसुनारी गाउँपालिका अब दुर्गम जिल्ला रहेन। दुर्गम जिल्ला भन्नुभन्दा पनि अब चाहिँ जनप्रतिनिधिले जसरी लागि परेका छौँ अब चाहिँ पहिलाभन्दा अहिलेको अवस्थामा धेरै चेन्ज भएको छ। गर्न चाह्यो भने गर्न सकिने रहेछ। अब फेरि पनि यो कुरा आइसकेपछि मेरो बुझाइ अथवा चाहिँ पहिलाको अवस्था र अहिलेमा सबै चाहिँ नेपाल अधिराज्यभरि मात्रै त त्यतातिर त नजाउँ, बाँकी जिल्लाको अवस्थामा तपाईँको निर्माण विकासदेखि लिएर अथवा चाहिँ यहाँका स्रोत साधनका कुरा गर्नुहुन्छ भने सबै मेटेरियल यहाँबाट गएर कुनै चाहिँ 3 नम्बर 4 नम्बर अथवा चाहिँ नेपालगञ्ज कोहलपुर चाहिँ संरचना बन्थ्यो भने अहिलेको अवस्थामा चाहिँ स्वयं आफै गाउँपालिकाले चाहिँ यो सुरुवात गरेको छ। हामीलाई चाहिँ सहज भएको छ र गर्न चाह्यो भने गर्न सकिँदो रहेछ। हामी चाहिँ पछि परेका थिएनौँ कि पछि पारेका थियौँ भन्न चाहिँ त्यो कुरा मलाई महसुस भएको। यसरी बुझौँ कि अब राप्तीसुनारी गाउँपालिका सुगमताको अब यात्रा चाहिँ सुरु भएको छ है। ल पक्कै पनि अब चाहिँ हामी वडा अध्यक्षज्यूतर्फै लाग्न चाहयौँ होइन। वडा नम्बर 3 मा छौँ हामी।
तपाईँले वडा नम्बर 3मा तपाईँ आइसकेपछि, तपाईँले कार्यभार सम्हालिसकेपछि आएका परिवर्तनहरूलाई बुदागत रूपमा भन्नु पर्यो भने के भन्नुहुन्छ? हामीले यो सुरुमा जननिर्वाचित भएर आइसकेपछि, सरकारी पद धारण ग्रहण गरिसकेपछि हामी सुरुको हाम्रो उसमा घोषणापत्रमा पनि थियो, नम्बर 1 हामीले शिक्षा, दोस्रोमा स्वास्थ्य, तेस्रोमा बिजुली बत्ती भनेर हामीले राखेका थियौँ। यो ठाउँमा हामी जान्ने बुझ्ने भएदेखिसम्मको हाम्रा पुर्खाहरूले पनि भन्नुहुन्थ्यो, यो ठाउँमा कहिले पनि बिजुली बत्ती बाल्न नपाइने भयो। यहाँका जनप्रतिनिधि हुन् या यहाँका समाजसेवी बुद्धिजीवी हुन्, पहल गर्ने तर चाहिँ नि सम्बन्धित निकायमा नपुग्ने भन्ने खालका कुराहरू उठ्ने गर्थ्यो। र त्यही कुरा सुनेर हामीले पनि भन्थ्यौँ कि हामी पनि यही पानस बत्ती बालेरै गुजारा चलाउँछौँ कि भन्ने हामीले सोचेका थियौँ। तर हामीले निर्वाचन भएर आइसकेपछि यो कुरालाई पहल गऱ्यौँ। पहल गरिसकेपछि हाम्रो गाउँपालिका नै आफै, त्यसमा हामी पनि बोर्ड सदस्य भएका कारणले हाम्रा गाउँपालिकामा हामीले आफै बजेट निर्धारण गरेर बिजुली बत्तीलाई पनि ल्यायौँ। र शिक्षाको विषयमा जो गरेका थियौँ, शिक्षामा पनि हामीले बोर्ड सदस्य भए हुना कारणले शिक्षाको लागि हामी वडाबाट सानो तिनो भए पनि भौतिक पूर्वाधारमा विशेष गरेर 4वटा विद्यालय, हाम्रो वार्ड नम्बर 3 को 4वटा विद्यालयमा सरस्वती मावि, जनजाति आधारभूत विद्यालय, गणेश आधारभूत विद्यालय र जनज्योति प्रावि गरेर 4वटा विद्यालयहरूमा हामीले सुरुको वर्षमा 15-15 लाख रुपियाँ वडाबाटै विनियोजन गरेर दिएका थियौँ। र त्यही सन्दर्भमा पनि हामीले केही वर्ष दोस्रो वर्षमा कुनै विद्यालयको कम्पाउन्ड वाल, कुनै विद्यालयको खानेपानी चिनी मेसिन र कुनै विद्यालयमा ह्यान्डपम्प, त्यसरी गर्दै आउँदाखेरि पनि हामीले काम सहजै रूपमा गर्दा गर्दै बिचमा हाम्रो जुन थारू समुदायमा हुन्छ घर छुट्टिने चलन, हामी एक घर एक धारा भनेर पनि भनेका थियौँ। एक घर एक धारा खानेपानीको लागि यो चाहिँ नि सम्भव नभएको कारणले, घर छुट्टिने कारणले एकदमै बढी मात्रामा घर छुट्टेर के अरे घरधुरी बढ्दै जाने, सबैलाई एकैमुष्ट पुर्याउन नसकिने, त्यही पनि हामी प्रत्येक वर्षमा यो खानेपानी धारालाई निरन्तर रूपमा दिइरहेका छौँ, वितरण गरिरहेका छौँ। र यो पूर्वाधारतिर पनि हामीले पहिले हाम्रा पुर्खाहरू लरिया गाडा जोत्नुहुन्थ्यो, गाडामै बसेर जानुहुन्थ्यो र हामी आइसकेपछि अहिले बाटाघाटाका कुराहरू जहाँ पनि ग्राभेल छ, पहिला हिलो थियो, ग्राभेल गरिसकेपछि हामीले यहाँदेखि अगैया जानको लागि पनि हामी अटो सेवा सुविधाको लागि अटो पनि पाउँछौँ। त्यस कारणले पनि हामी अहिले खुसी नै छौँ भन्न चाहन्छौँ। र अब हाम्रा प्रत्यक्ष जनताहरू पनि हुनुहुन्छ, समाजसेवी बुद्धिजीवीहरू हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई केही लागेका जिज्ञासाहरू सोधेको खण्डमा म फेरि पनि उहाँहरूसँग जोड्ने नै छौँ। अलिकति काट्न चाहे, जस्तै तपाईँले पूर्वाधार विकासको कुरा त धेरै नै भयो होइन, तर शिक्षाको कुरा आइराख्दाखेरि पूर्वाधार विकास मात्रै गर्ने कि अब त्यो स्तरोन्नति हुन्छ नि, त्यो क्वालिटी एजुकेसन पनि प्रोभाइड गर्नु पऱ्यो, त्यसको लागि तपाईँले के कदम चाल्नु भएको थियो? अब हामी यो गुणस्तरीय शिक्षा भनेर योजनामा त हामीले ल्याएनौँ, तर सङ्घ संस्थाहरूसँग समन्वय गरेर हाम्रो एउटा विश्व शिक्षा सँगै सिकौँ सँगै बढौँ परियोजना अन्तर्गतको कार्यक्रम लागू गरिसकेपछि पनि यसमा धेरै विद्यार्थीहरूको प्रारम्भिक तहलाई हामीले घर बनाउनलाई जग बलियो बनाउनुपर्छ भन्ने सन्दर्भमा जोड्दाखेरि हामीले प्रारम्भिक तहलाई सबभन्दा राम्रो बनाइनुपर्छ भन्ने उद्देश्यले त्यही सँगै सिकौँ सँगै बढौँ परियोजना अन्तर्गत त्यही संस्थाले धेरै राम्रो काम गरेको थियो। विद्यार्थीहरूको सानो नानी बाबुहरूको पनि मापन गर्नको निमित्त उहाँहरूको आफ्नो प्राविधिक रूपमा मापन गर्नुहुन्थ्यो, त्यसमा धेरै राम्रो कुरा लागेको थियो। र त्यही विद्यार्थीहरूको लागि मतलब क्षमता अभिवृद्धि गर्न उहाँहरूले स्वस्फूर्त कसरी बोल्न सक्ने भन्ने खालको कुरालाई पनि हामीले शैक्षिक मेला प्रदर्शनी द्वारा नै उहाँहरूलाई अगाडि बढायौँ र उहाँहरूको क्षमतामा अभिवृद्धि भयो। र गुणस्तरीय शिक्षाको निमित्त त अब हामीले अहिले सपना त हामीले हेरेको हो, तर चाहिँ परिकल्पना गर्न सकिने नसकिने खालको कुरा पनि छ, किन भन्दा विशेषज्ञ शिक्षकहरूको पर्याप्त मात्रामा यहाँ छैन। त्यस कारणले पनि हामी त्यतातिर नगएर र सकेसम्म अब विद्यार्थीहरूलाई
के अरे यो प्राइभेट स्कुलमा जस्तै बोर्डिङहरूमा नपठाएर अब शिक्षकहरूमा पनि हामीले जुन स्कुलमा कार्यरत छौँ त्यही विद्यालयमा नै मेरा छोराछोरीलाई पनि पढाउनुपर्छ भन्ने मानसिकताका साथ उहाँले पनि अब हामीले पनि पढाउनुपर्छ, विद्यार्थीहरूलाई एकदमै राम्रो बनाउनुपर्छ भन्ने उहाँहरूको पनि प्रतिस्पर्धीको रूपमा अहिलेको उसमा आउनु भएको छ र गुणस्तरीय शिक्षा यसरी चाहिँ स्तर उन्नति भइरहेको अवस्था हामीले बुझिरहेका छौँ। प्रत्येक वर्ष या चाहिँ नै महिनामा अहिले यो लकडाउनका कारणले कोभिडका कारणले अब यसरी अनुगमन हुन नसकेको हुनसक्छ, तर पनि हाम्रो गाउँपालिका स्तरीय जो अनुगमन टिम पनि विशेष निगरानी गरिरहेको छ। उहाँहरूले पनि प्रत्येक कक्षामा गएर सरहरूसँग विद्यार्थीहरूसँग परामर्श लिने, सोधपुछ गर्ने, कहाँनिर के गरिनुपर्छ भन्ने खालका कुराहरू र यो गाउँपालिका स्तरीय जो शिक्षकहरू हुनुहुन्छ उहाँहरूसँग पनि बसेर शिक्षा समितिले नै विशेष एजेन्डाहरू ल्याएर छलफल गर्नेदेखि लिएर हरेक विद्यालयमा कुन चिजको के कमजोरी त्यस्तो खालको कुरालाई पनि शिक्षा समितिले समेत औँल्याइरहेको अवस्था छ। हामीले वडाबाट गर्नुपर्ने कुराहरू मात्रै सानोतिनो जो कि त्यहाँनिर घाउ छ भने चाहिँ त्यसलाई मलम लगाएर पुग्छ कि पुग्दैन भन्ने खालका कुराहरू मात्रै हामीले गर्न पुगेका छौँ। धन्यवाद। यसरी बुझौँ कि होइन शिक्षा परिवर्तित भइरहेको छ, अलिकति गुणस्तरमा चाहिँ अलिकति परिवर्तन भएको छ भन्ने कुराहरू बुझ्यौँ। तर उहाँबाट सुनिसक्यौँ, अब चाहिँ मैले तपाईँहरूबाट केही कुराहरू सुन्न चाहे। उहाँहरूसँग भएका कुनै सल्लाह सुझाव या कुनै समस्याहरू छन् भने तपाईँले निर्धक्कका साथ राख्न सक्नुहुन्छ। एकदम शिष्ट नम्र भाषामा हात उठाइदिएर होइन पालैपालो तपाईँले प्रश्न राख्न सक्नुहुन्छ। कोही हुनुहुन्छ भने कृपया हात उठाइदिनु होला र प्रश्न गर्न सक्नुहुन्छ। कोही हुनुहुन्छ? पछाडिबाट हाम्रो हात उठाएको छ, उहाँलाई चाहिँ माइक दिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। आफ्नो नाम होइन छोटकरीमा आफ्नो नाम परिचय दिएर तपाईँले प्रश्न राख्न सक्नुहुन्छ है त। मेरो प्रश्न खासमा के छ भनेपछि बिजुलीको कुरा गर्नुभयो नि हाम्रो अध्यक्षज्यूले, त्यो बिजुली बत्तीको सम्बन्धमा हाम्रो सानो परिवारमा हाम्रो बत्तीको बिल 100 रुपियाँ आउँछ। 100 रुपियाँ तिर्नको लागि हामी नेपालगञ्ज जानुपर्छ होइन। अब त्यसको व्यवस्थापन कसरी हुन्छ, कसरी गर्न सकिन्छ, कसरी अगाडि बढाउन सक्नुहुन्छ तपाईँहरू, मेरो प्रश्न यही छ। धन्यवाद प्रश्नको लागि। पक्कै पनि यो प्रश्न चाहिँ तेस्रिएको चाहिँ हाम्रो वडा अध्यक्षज्यूप्रति नै छ होइन, जवाफ दिइदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद लक्ष्मीनारायण भाइ। यो बिजुली बत्ती जसले मिटर जडान गरिसक्नु भएको छ, मिटर जडान गरिसकेपछि जुन आफ्नो घरमा बलेको या चाहिँ नि अब खर्चेको जो जति बिलहरू आउँछ त्यो बिललाई हामीले अहिले तुरुन्तै व्यवस्थापन गर्न त सकिरहेका छैनौँ। अब यहीँ नै बिल बुझाउनुपर्छ भन्ने खालको कुरा त हामी एकपटक आवाज उठाएकै हो। यहाँ एउटा शाखा कार्यालय उपशाखा कार्यालय खोल्नुपर्छ भन्ने कुरा उठाएकै छौँ। तर हामीले अब तपाईँलाई यदि नेपालगञ्ज जान असहज भइरहेको छ, 100 रुपियाँ तिर्नु छ, 500 रुपियाँ खर्च गरेर त्यहाँ जानुभन्दा पनि तपाईँहरू नजिकै यहाँ पनि सम्पर्क गर्न सक्नुहुन्छ। एकजना हाम्रो कालीचरण थारू भन्ने भाइ हुनुहुन्छ, उहाँसँग समन्वय गरेर उहाँसँग नि पठाउन सक्नुहुन्छ। अर्को एकजना हाम्रो तिलक श्रेष्ठ भाइ हुनुहुन्छ, उहाँले पनि एकदमै सजिलै सानो रकममा उहाँले पनि सेवा दिइराख्नु भएको छ। उहाँहरूले चाहिँ नि आफ्नै हिसाबले दिनु भएको छ। तपाईँहरूको 500 रुपियाँ खर्च हुने ठाउँमा केवल 10 रुपियाँ 20 रुपियाँ गरेर उहाँहरूले पठाइदिनुहुन्छ। यही नै मैले जवाब दिएँ। ल धन्यवाद। उहाँले नाम लिनुभयो होइन, कालीचरण थारू र तिल श्रेष्ठ भन्नुभयो क्या अरे, तिलक श्रेष्ठ है। तपाईँहरूले वडा नम्बर 3 मा आएका विद्युत सम्बन्धी हुन्छ नि, तपाईँले केही बुझाउनु पऱ्यो भने तपाईँले चाहिँ उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ भनेर हाम्रो वडा अध्यक्षज्यूले जवाफ दिइसक्नु भएको छ। अब अरू तपाईँहरूका केही प्रश्नहरू छन् भने कृपया राखिदिनुका लागि म फेरि पनि तपाईँहरूमा समक्ष अनुरोध गर्न चाहन्छु। विद्युतको कर्मचारी त हुनुहुन्न, तर अब हाम्रो जनप्रतिनिधिज्यूहरू यहाँ भएको हुनाले यहाँको सम्प्रेषण विद्युत प्राधिकरणसम्म होला भन्ने आशाले मैले एउटा कुरा आफ्नो समस्या राख्न गइराखेको छु। मैले भदौको महिनामा कृषि मिटरको लागि निवेदन गरेँ र पैसा पनि त्यहाँ जम्मा गरेँ विद्युत प्राधिकरणमा, तर अहिलेसम्म मेरो मिटर आएन। कृषि मिटर प्राप्त गर्न सकिनँ। धेरै पटक कुराकानीहरू भयो, अनुरोध पनि गरेँ, त्यो चाहिँ प्राप्त हुन सकेन। यसको लागि म चाहिँ सम्बन्धित निकायलाई यहाँ स्थानीय तहका हाम्रो प्रतिनिधिज्यूहरूले यो सूचना अथवा यो कुराहरूको जानकारी गराइदिन म अनुरोध गर्दछु। ल अब यसमा जवाफ दिनुपर्ने खासै मैले केही पनि देखिनँ होइन। पक्कै पनि हामी समक्ष अब जनप्रतिनिधि भइसकेपछि उहाँहरूले यो खबर यो सूचना होइन यो समस्यालाई चाहिँ सम्बन्धित ठाउँमा पुर्याउनु हुनेछ भन्ने हामीले अपेक्षा गरौँ र हामीले पनि यहाँबाट आह्वान गर्न चाह्यौँ होइन। यो समस्या निर्मूलीकरण होस् चाँडै नै चाँडै है त। अरूको साथीहरू हुनुहुन्छ भने प्लिज ल
एकजनाले फेरि हात उठाउनु भएको छ। नाम भन्नुहोस् है, त्यसपछि मजाले प्रश्न माइक पछाडि छ। म खास गरेर समग्र राप्ती सुनारी गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षज्यू र कार्यकारी प्रमुखज्यूलाई के प्रश्न राख्न चाहन्छु भने भौतिक पूर्वाधार मात्रै हाम्रो समग्र देशको विकास होइन। अब हामीले भौतिक विकास पनि हामीले जानेको, सुनेको, बुझेको हाम्रो बौद्धिक क्षमताले भ्याएसम्म हामीले सुरुवात चाहिँ गरेका छौँ, हाम्रो बजेटले भ्याएसम्म। तर समग्र देश जनता सबैको विकास भौतिक पूर्वाधार मात्रै होइन। जनताको आय स्तर, जीडीपी कसरी बढाउन सकिन्छ, जनताको आय स्तर कसरी वृद्धि गर्न सकिन्छ भन्नेतिर आगामी कार्यकाल भनौँ न, अब कार्यकाल त एकदम छोटो छ, आगामी कार्यकाल त्यसमा लक्षित हो। सूचकहरू पनि हुन्, शिक्षातिर, स्वास्थ्यतिर, विकास पूर्वाधारतिर सबै सूचक, विकासको सूचक ती पनि हुन्। तर समग्रमा राप्ती सुनारीमा पूर्वाधार, त्यसपछि शिक्षा, स्वास्थ्यमा मात्रै समग्रमा हामीले झल्झल्दी देखेको विकास त्यो हो। अहिले विकास भएको, सुरुवात भएको, अब केही सुगमको यात्रातिर पनि राप्ती सुनारी गाउँपालिका छ। तर त्यति मात्रै होइन, विकास जनताको आय स्तर कसरी वृद्धि गर्ने भन्नेतर्फ स्थानीय सरकारले, राप्ती सुनारी गाउँपालिकाले त्यतातिर आगामी कार्यक्रम लक्षित गरेर विज्ञता हासिल गरेका मान्छेहरूसँग सल्लाह सुझाव लिएर, एक्सपर्टहरूसँग लिएर त्यो चाहिँ कार्यक्रम सुरु गर्नुपर्छ भन्ने सल्लाह सुझाव र प्रश्न यहाँहरूलाई म राख्न चाहन्छु। धन्यवाद। धन्यवाद। यो प्रश्नको जवाब भनौँ होइन, अझै यो कुराहरूलाई समेटिकन केही जवाब, केही आफ्ना शब्दहरू राखिदिनु हुनका लागि म चाहिँ उपाध्यक्षज्यूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। धन्यवाद। कोलपुर एनटिभीलाई स्वागत छ। अब जस्तै हाम्रो महताराजीले भनेको जस्तै हामीले गर्दैछौँ, अझ गर्ने जमर्कोमा छौँ। अहिले पहिला प्राथमिकता हामीले स्वास्थ्य र शिक्षालाई दियौँ। अब स्वास्थ्य राम्रो छैन भने शिक्षा कसरी हासिल गर्ने भन्नेमा हाम्रो सबै गाउँपालिकाका काम गर्ने जनप्रतिनिधि, कर्मचारी लगायत सबैको ध्यानाकर्षण बढी हामी जनप्रतिनिधिको मुख्य योजना चाहिँ स्वास्थ्य र शिक्षालाई भयो, कृषिलाई भयो। त्यसैले अहिले निजी स्रोतबाट कहीँ समुदायले, कहीँ चाहिँ शुल्क उठाएर विद्यार्थीबाट बेहोरेका टिचरहरूलाई गाउँपालिकाले बेहोरेको छ, कसैलाई घर फर्किन परेको छैन। अब स्वास्थ्यमा पनि हामीले 6वटा गाविस थियो, 6वटै स्वास्थ्य थिए, अहिले 9वटा वडा भएपछि हामीले सबैमा आधारभूत 3टै वडामा आधारभूत स्वास्थ्य चौकी खडा गरेका छौँ। अब स्वास्थ्यको प्रयत्नमा हामीले अब 3टा आधारभूत भए, 6वटा चाहिँ पहिल्यै स्थापना भएका थिए, यसमा जोड गऱ्यौँ। अब 5 वर्ष भन्ने चिज 5 दिन जस्तो भएको छ हामीलाई काम गर्दा गर्दै। र हामीले खर्च शिक्षामा 5,50,00,000 यो अब 78-79 को तालमेलमा हामीले 5,50,48,000 गाउँपालिकाले गरेको छ भने हाम्रो अन्तरिक्ष स्रोतबाट 23,68,00,000 अन्तरिक्ष स्रोतको आउँदाखेरि शिक्षामा मात्रै हाम्रो 29 करोड जम्मा रकम हाम्रो 40 लाख हामीले शिक्षालाई खर्च गरेका रहेछौँ भने स्वास्थ्यलाई पनि, स्वास्थ्य पशुलाई पनि हाम्रो ठ्याक्कै स्वास्थ्यको 4 करोड समथिङ कति लाख, 48 लाख कि कति यो स्वास्थ्यको पनि छ, कृषिको पनि छ। हामी गाउँपालिका र अन्तरिक्ष स्रोतबाट गर्दाखेरि यति चाहिँ बजेट जम्मा भएको छ र लगानी गरेका छौँ। र यस्ता लगानी त हामीले सहकारी भन्ने संस्थालाई पनि हामीले 1 करोड पुँजी गाउँपालिकाले लगानी गरेर धेरै कृषकहरूलाई औजार वितरण गरेका छौँ। 1 वर्ष आज पुगेको छैन, आउँदैछ त्यो दिन। र सहकारी, कृषि सहकारी भाइ बहिनीहरू, दिदीबहिनीहरूले लगानी गरेका ठाउँमा, यो चाहिँ समूह गरेका ठाउँमा पनि हामीले 10 लाख 7 लाख भन्दा घटी कुनै यिनी चाहिँ सहकारी संस्थाहरूलाई हामीले खर्च गरेका छैनौँ। अहिले
यो 20 वर्षको अन्तरकालमा गाविस हुने बेलाको र गाविस हराएपछिको कर्मचारीले गर्ने बेलादेखि यताको अन्तरकालमा हामीले 20 वर्षको भन्दा 40 वर्ष गरेको जस्तै व्यवहार हामीले यो विकासको निर्माणमा गरेका छौँ र अब अझै 5 वर्ष थपिएपछि हामीले सोचेका कामहरू सबै हुन्थे कि भन्ने छ। अब त्यो थप्ने कुरो छैन, जागिरी हो र प्रमोसन पनि हुँदैन हाम्रो। अब थपेर पनि हामी चाहिँ अगाडि बढ्दैनौँ। हाम्रो अवधि भनेको 5 वर्षको हो। हामी 5 वर्ष काम गर्दै गर्दा हामीले फेरि हाम्रै पालीमा अब हामी अगाडि बढ्दा बढ्दै कोरोना आयो। पहिला हामी चुनाव जित्दै गर्दा बारी पीडित आयो। अब त्यो बारी पीडितको लागि कति ठोकिएर जनतासँग जाने, जनतालाई चित्त बुझाउने, राहत दिने कुराहरूमा हामी एकदमै व्यापक लाग्यौँ। संस्था लागे, हामी गाउँपालिका लाग्यौँ। हरेक भाँडा कुरा लुगादेखि ओर्ने ओछ्याउने खाने बस्नेदेखि सबै व्यवस्था गर्दा गर्दा हामी त्यसमा खटियौँ। त्यो गर्दा गर्दै फेरि पनि यो बारी आयो भने हाम्रो जनता बिचिल्ली हुन्छ कि भनेर हाम्रो पारी त अझै छैन। यता वारीको हकमा हामीले 5वटा त सेल्टर भवन बनाएका छौँ। ठुला ठुला सेल्टर भवन बनाएका छौँ गाउँपालिकाबाट। धेरैका प्रश्नहरू होला अहिले होइन, ती प्रश्नहरूलाई हामीले समेट्नै पर्छ है। तपाईँहरूका प्रश्नहरू फेरि अरू पनि छन् भने कृपया राखिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। ल यता हात उठ्यो, उहाँलाई माइक दिइदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। मेरो पहिले यो विद्यालयका कुराहरूमा म जाउँ। यो विद्यालयमा हाम्रो वडाका गाउँपालिकाका जनप्रतिनिधिज्यूहरू र सबैले को सहयोगमा उहाँहरू शिक्षा प्रेमी पनि हो, एउटा जनप्रेमी पनि हो र यो विद्यालयको सन्दर्भमा राम्रै काम गर्नुभएको छ। र यो विद्यालयको सन्दर्भमा यो तल्लो विद्यालय हाम्रो गाउँपालिका अध्यक्ष र वडा अध्यक्षलाई प्रश्न थाहा छ। तल प्राविधिक धार यो के हो भने यहाँका गरिबी वर्गका व्यक्तित्वहरू, विद्यार्थीहरू यो बजार बसेर पढ्न, आफ्नो शिक्षा आर्जन गर्न, प्राविधिक शिक्षा लिनको लागि त्यो सम्भव नभएको हुँदा यो सुकुम जिल्लाको दुर्गम क्षेत्र भन्ने कुरा हाम्रो उहाँले भने जस्तै अब यो दुर्गम क्षेत्रको अलिक गरिबी ठाउँ भएको पनि हो। त्यसले प्राविधिक धार यहाँ ल्याउनुपर्छ भन्ने कुराहरू हो। त्यसको सबैको यहाँको अभिभावक, सम्पूर्ण यहाँ राजनीतिक जनप्रतिनिधिको सबैको इच्छा आकाङ्क्षा अनुरूप तल भवन पनि के बनाएका छन्, त्यसलाई के पुरा गर्नु छ, त्यसमा म गर्छु भन्ने कुरा गाउँपालिका अध्यक्षबाट पनि त्यो कुरा हामीले आश्वासन पाएका छौँ होला। र त्यो कुन विषय, कुन प्राविधिक धार ल्याउने भन्ने सन्दर्भमा हामी विद्यालयले तुरुन्तै बसाएर सबै यहाँका बुद्धिजीवीलाई सँग बसेर त्यसको कुन विषय ल्याउने भन्ने कुराहरू छ। त्यसमा पनि अब अलिकति प्रतिनिधिज्यूहरूले त्यसमा सबै यहाँको वस्तुस्थिति थाहा भए हुनाले मैले कोट्याइराख्नु भन्दा पनि यहाँहरूले यो कुरा गर्नुहुनेछ भन्ने एउटा कुरा मैले यो प्रश्न राख्न चाहन्छु। यो बाटो जो हामी हिँडिरहेका छौँ यो सारा धुलोखाली छोटो दूरी भए हुनाले गाउँपालिकाबाट के सम्भव थियो कि थिएन, के थियो, यो कुरा गर्नु एकदम जरुरी थियो भन्ने कुरामा यसमा के छ, यसमा किन हुन सकेन, यो कुरा पनि गाउँपालिका अध्यक्षबाट यो कुराहरू हामीले जानकारी पाउनेछौँ। हामीले यो प्रश्न राख्न चाहन्छु। र यो यतातिर यो नेपाल अधिराज्यभरिको 753 गाउँपालिका मध्येमा राप्ती सुनारी गाउँपालिका सबभन्दा ठुलो र स्रोतबाट सुसम्पन्न भएको गाविस अथवा गाविस भन्न आउँछ, गाउँपालिका भन्नमा सुन्नमा आउँछ। र यसमा स्रोतहरू पनि छन्। र यो नदी कटानको छेउछेउमा तटबन्धनको व्यवस्था गरी यहाँका औद्योगिक क्षेत्रहरू यहाँ भएपछि अब जस्तो यहाँका निम्न वर्गकाहरूले एउटा रोजगारका व्यवस्थाहरू यो गर्दा राम्रो हुन्थ्यो, हुन्थ्यो र हुन्थ्यो होला जस्तो लाग्छ। र यसमा अब जस्तो गाउँपालिकाले आफै गराउन नसक्ने अधिकार क्षेत्राधिकार अथवा त्यो स्रोत नहोला त सम्बन्धित निकायमा जाने आउने अथवा त्यो सोच के बनाएको छ आगामी दिनमा। हस् धन्यवाद धन्यवाद। पुगे पनि यसको जवाफ दिइदिनुका लागि चाहिँ म अब हाम्रो प्रशासकीय अधिकृतज्यूलाई पनि म आग्रह गर्न चाहन्छु। प्रशासन लेभलबाट कस्ता खालका पहलहरू भएका छन्, भएका छैनन्, जवाफ दिनुका लागि म अनुरोध गर्न चाहन्छु। मूलत यो शिक्षासँग सम्बन्धित जिज्ञासा थियो उहाँको होइन। अब यसको कुन चाहिँ प्राविधिक शिक्षाको होइन कुन धारको चाहिँ हामीले यहाँ सञ्चालन गर्न सक्छौँ भन्ने सन्दर्भमा यहाँको निड के हो होइन। जस्तै अब त्यहाँ धेरै स्ट्रिमहरू हुन्छन् होइन, पशुसँग सम्बन्धित हो वा कृषिसँग सम्बन्धित हो वा इन्जिनियरिङसँग सम्बन्धित हो, तपाईँहरूको निड के हो होइन। त्यो पहिला निड लाई
पहिचान गरौँ, आवश्यकता पहिचान गरौँ। त्यसपछि त्यसको चाहिने प्राविधिक धारको विद्यालय सञ्चालन गर्नका लागि चाहिने पूर्वाधार र जनशक्ति व्यवस्थापनका कुराहरू पनि हामी तपाईँहरूले त्यो विषय उठान विषयगत शिक्षाको कुरा पनि छ, विषयगत शिक्षकहरू पनि कमी छ भन्ने कुरा त्यो यस्तो छ। अब कस्तो भन्दाखेरि अध्यक्षज्यू यहीँ हुनुहुन्छ होइन, हामीले सबैभन्दा मलाई लाग्छ शिक्षामा सबैभन्दा बजेट एलोकेट गर्ने पालिका यो राप्ती सोनारी पालिका हो। यहाँ 70 भन्दाखेरि करिब 110 जना जति त हामीले चाहिँ नि यो शिक्षकको लाई भनेर बजेट हामीले विनियोजन गरेका छौँ। यो सङ्ख्या निकै हो, एकदमै अत्यन्तै राम्रो यसलाई अभ्यास भनौँ अथवा सुरुवाती भनौँ होइन, यो चाहिँ राम्रो छ। र अझै पनि के भन्दाखेरि हाम्रो अब पपुलेसन अथवा हामीले सेवा दिनुपर्ने विद्यार्थीको चाप बढेको छ, चाप बढी नै छ, रेसियो भनौँ न, त्यो रेसियो चाहिँ बढी भएको भएर जनशक्ति बढी चाहिएको हो। त्यो जनशक्ति त्यो चाहिनेलाई सम्बोधन गर्नका लागि हामीसँग स्रोतको कारणले भनौँ न, मूलतः स्रोत हामीसँग स्रोत सीमितताको कारणले गर्दाखेरि अहिले हामीले ती शिक्षकहरूलाई कन्टिन्यू गरेका छौँ। र जसरी अब सङ्घीय सरकारले बजेट भनौँ न यो तलबहरू वृद्धि गर्दा हामीले पनि गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले अब हामी हेरौँ होइन, आगामी दिनमा हामीले यो विषयलाई पनि कसरी लिने गरेका छौँ भन्नुहुन्छ भने हामीले अहिले यो समग्र शिक्षाको यसको स्तरोन्नति होइन, गुणस्तरीय शिक्षाको सुनिश्चितताका लागि र भौतिक पूर्वाधारदेखि लगेर समग्र शिक्षाको अध्ययन हामीले अध्ययन भएर त्यो रिपोर्ट आइसकेको छ। अब हामी 1 महिनाभित्रै हजुरहरूको कहाँ के हो त अवस्था होइन, हाम्रो शिक्षाको अवस्था के हो भनेर हामीले त्यो प्रतिवेदन सार्वजनिक गर्दैछौँ। त्यो विशेषतः हाम्रो अध्यक्षज्यूको पहल, हाम्रो उपाध्यक्षज्यूको पहल र समग्र जनप्रतिनिधिहरूको एउटा गुड थट भनौँ न, अनि त्यो भएको कारणले नै यो भएको हो। अनि अब विज्ञहरू आएर हामी त्यसलाई चाहिँ डिसेमिनेट गर्छौँ। अब हामी सबैलाई ल यो हो। अब त्यस पछाडि गएर हजुरहरूले त्यसलाई बेस मानेर अनि जब तपाईँहरूले सिप बनाउनुहुन्छ विद्यालय सुधार योजना, ती सम्पूर्ण कुराहरू त्यसैमा आधारित हुन्छन् र यस्ता यी समस्याहरू भौतिक पूर्वाधार र जनशक्ति व्यवस्थापनका कुराहरू करिब होइन आगामी दिनमा जब हामीले यो पालिकाको पोलिसी बनाउँछौँ, कार्यक्रम लिएर आउँछौँ र कुनै हामीले स्रोत पहिचान गर्छौँ र त्यसको परिचालन गर्दाखेरि त्यही हाम्रो यो चाहिँ यो शिक्षाको जुन चाहिँ अध्ययन भएको छ प्रतिवेदन त्यसैमा आधारित भएर जाने हुन्छ। हजुरहरूको प्रयास होइन, हजुरहरूले पहल लिनुहोस्। त्यसमा चाहिँ हामी मेरो अब म त मूलतः नीतिहरू ल्याउने, कार्यक्रम ल्याउने जनप्रतिनिधि हो। अब हामी भनेको त कार्यान्वयनको पाटोमा बसेर होइन, हामीले यो राज्य प्रदत्त सेवा सुविधाहरू र यो पालिकाबाट हामीले जुन दिने सेवाहरू तिनमा चाहिँ सहज र सरल ढङ्गले जनताको पहुँच स्थापित गर्ने प्रयास हामीले गरिरहेका छौँ र हामी गरिरहेका पनि छौँ। र तदनुरूप हामीले अब यो वर्षको हामी करिब मध्यभागमा छौँ बजेट तथा कार्यान्वयनकै सन्दर्भमा। धेरैजसो योजनाका कुराहरू हुन्, त्यो चाहिँ हामीले सम्झौता भइसकेको अवस्था छ र कतिपय त हामीले त्यो झन्डै 30% भन्दा बढी त हामीले फर्सेटै दिइसकेका छौँ अहिले। भनेपछि कार्यान्वयनको हामीले जसरी हामीले लक्ष्य राखेका थियौँ, उद्देश्य थियो, तदनुरूप नै हामी अगाडि बढिरहेको अवस्था हो। धन्यवाद। अलिकति आधा प्रश्नको जवाब चाहिँ आयो होइन। अब आधा प्रश्नको जवाब दिदिनुको लागि चाहिँ म हाम्रो अध्यक्षजीलाई पनि अनुरोध गर्न चाहन्छु होइन। गणेश मन्दिरको कुरा आयो कि, गणेश मन्दिरको कुराको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ? प्रेमराज श्रेष्ठजीलाई धन्यवाद दिन चाहन्छु। खास गरी मैले चाहिँ यो भुवर भवानी मन्दिरको कुरा गरिरहँदा म अघि पछि पनि अब आफू चाहिँ धेरै तीर्थव्रत त नगर्ने, तर तीर्थव्रत गर्नलाई चाहिँ गर्ने व्यक्तिलाई धेरै मन पराउने। मैले चाहिँ त्यहाँ मन्दिरमा गइसकेपछि अब त्यहाँ चाहिँ यस्तै अग्रज बुद्धिजीवी समाजसेवी धेरैजना हुनुहुन्थ्यो। यहाँ चाहिँ यो चर्चित मन्दिर भुवर भवानी चाहिँ छ, देवीको मन्दिर चाहिँ छ, तर यहाँ चाहिँ गणेश मन्दिर भएन। यो बढी जसो 30तिर चाहिँ तीज मनाउनु पर्यो अथवा चाहिँ शिवजीको पूजा गर्नु पर्यो भने यहाँ चाहिँ मन्दिर छैन भनेर भन्नुभयो। त्यसो भए ल ठिक छ त, कहाँ उपयुक्त हुन्छ के हुन्छ भनेर कुरा गरिसकेपछि त्यसै बेला सबैजनाको यस्तो छ। अनि त्यसपछि एकजना अलिकति जान्ने अथवा हाम्रो बुझाइमा अलि जानकार हुनुहुन्छ भन्ने चाहिँ एकजना त्यहाँ पण्डित पनि हुनुहुन्थ्यो। त्यसपछि उहाँले
पोथी पात्रो अब हेर्न लगायौँ। हेरिसकेपछि यो ठाउँ चाहिँ उचित छ भनेर भन्नुभयो। हामीले तुरुन्तको तुरुन्त चाहिँ शिलान्यास गऱ्यौँ र त्यो कार्यक्रम पनि सुरुवात गऱ्यौँ। त्यस शिवजीको मन्दिर अहिले चाहिँ हेर्न लायक पनि छ र त्यसको सँगसँगै मैले भने कुन कुन देउटा राख्ने के राख्ने मलाई चाहिँ यो ज्ञान चाहिँ छैन, तपाईँहरूले नै भन्नुहोस्। त्यसपछि प्रेमराजजीले भने जस्तै पहिला पूजा गर्न त गणेशलाई हो भन्ने कुरा गरिसकेपछि त्यहाँ गणेशको पनि मूर्ति राखिएको छ, नन्दनीको पनि मूर्ति राखिएको छ। जे होस् त्यहाँ सबै देउटाको नाम त मलाई चाहिँ याद छैन, म त्यति जानकार होइन त्यो मठ मन्दिरसँग। अनि त्यसमा 5 प्रकारको देउटाहरूको चाहिँ मूर्ति चाहिँ छ सानो सानो। र उहाँले भन्न खोजेको चाहिँ अब यो गणेश मन्दिरको चाहिँ एउटा मन्दिरै बनाऊँ भन्ने कुरा चाहिँ गर्नुभएको छ। पक्कै पनि यहाँहरूको सल्लाह सुझाव यदि साँच्चै त्यहाँ चाहिँ मन्दिर गणेश मन्दिरको चाहिँ पूजा गर्ने अथवा मन्दिर बनाउने हो भने मैले चाहिँ अथवा गाउँपालिकाले चाहिँ समन्वय गरेर प्रदेश शहरी विकास मन्त्रीजीसँग समन्वय गरेर अहिले चाहिँ 50 लाख रुपियाँ त्यसमा चाहिँ हालिसकेको छ र चाहिँ त्यो एकपटक चाहिँ हेरेर पनि उहाँहरूले अनुगमन गरेर इस्टिमेट गर्दै हुनुहुन्छ। अब त्यसमा चाहिँ मलाई के बनाउने के नबनाउने भन्नुभन्दा पनि अब त्यहाँको अहिले जसरी छलफल भइरहेछ त्यहाँ चाहिँ गणेश मन्दिर बनाउनुपर्छ भने त्यहाँ चाहिँ बनाऊँ। यहाँहरूको सल्लाह सुझाव त्यहाँ पैसा खोज्नुपर्ने छैन, पैसा छँदैछ। त्यसलाई चाहिँ के बनाउने भन्ने कुरा मात्रै भयो। अब र चाहिँ त्यहाँ कस्तो भयो भने पुरानो मन्दिर र चाहिँ हेर्न लायक पहिलाको डिजाइन अनुसार धेरै राम्रो मन्दिर छ, तर त्यसमा चाहिँ मार्बल टायल चाहिँ लागेको छैन। यसलाई चाहिँ मार्बल टायल पनि लगाऊँ कि भन्ने कुरा चाहिँ भइसकेपछि एउटा इस्टिमेट चाहिँ बनेको छ र त्यस ठाउँमा टोयलेट खानेपानीको चाहिँ समस्या भएको हुनाले अलिकति त्यो खानेपानी त्यति व्यवस्थित त हुन सकेको छैन। तर पहिलाभन्दा धेरै चाहिँ अहिले चाहिँ त्यहाँको समितिले पम्पीसेट चलाएर एकजना चाहिँ दाइ हुनुहुन्छ, उहाँ चाहिँ सधैँ निगरानी गर्नुहुन्छ। त्यहाँको पूजापाठ गर्नेहरूलाई चाहिँ पानी सहज होस् भन्ने उद्देश्यले पनि त्यो खानेपानीको पनि व्यवस्थापन गरिएको छ। र अब मन्दिरको कुरा यो भयो भने अर्को चाहिँ मन्दिर सँगसँगै एउटा चाहिँ टोयलेटको पनि अहिले ठुलै टोयलेट 10 लाखको चाहिँ टोयलेट चाहिँ त्यहाँ बन्दैछ। अर्को कुरा अब यो राप्ती सोनारी गाउँपालिकाले र चाहिँ नेपाल सरकारको प्रत्येक गाउँपालिकामा एउटा चाहिँ प्राविधिक धार हुनुपर्छ भने शिक्षा हुनुपर्छ भन्ने उद्देश्यले पहिलो पटक पनि यो विद्यालयले चाहिँ सिफारिस गरेको थियो र त्यहाँ चाहिँ सिफारिस गर्ने क्रममा गाउँपालिकाले 1 नम्बर कलाई प्राथमिकता दिने, 2 नम्बर कलाई प्राथमिकता दिने भन्ने कुरा थियो। त्यसबेला चाहिँ मान्यजी र गाउँपालिका सबैजनाको प्राय सबैजनाको दबाब आयो कि लक्ष्मी माविलाई दिउँ भन्ने कुरा गरिसकेपछि हामीले लक्ष्मी माविलाई 1 नम्बरको हामीले सिफारिस गऱ्यौँ र यो वर्ष फेरि पनि चाहिँ एउटा सूचना आएको छ अनि यहाँहरूले सिफारिस पनि गर्नुभएको छ, माग गर्नुभएको छ। फेरि पनि हामीले मैले भनिसकेको पनि छु, अब हामीले गर्दै पनि छौँ। अब 1 नम्बरमा हामी चाहिँ यसलाई सिफारिस गर्छौँ। अब त्यहाँ जे चाहिँ कृषिको चाहिँ उ छ भने अब यहाँ चाहिँ छुट्टै किसिमको प्रत्येक विद्यालय प्रत्येक गाउँपालिकामा फरक फरक प्राविधिक धार भयो भने यहाँका पठन पाठनलाई चाहिँ सहज होला कि भन्ने हिसाबले हाम्रो पनि सिकाइ हो। त्यस कारणले यहाँहरूको जे सल्लाह सुझाव छ हामीले लागि परेका पनि छौँ। र अर्को कुरा तटबन्धको कुरा गर्नुभएको थियो। तटबन्धको कुरा कस्तो छ भने अब हाम्रो सबै बजेट हाले पनि यो राप्ती नदीमा चाहिँ तटबन्ध नहुने अवस्था हो। तर म स्वयं आफै पनि प्रदेशबाट हुने यो सानो सानो जुन तटबन्धमा म आफै पनि योजना बनाउने क्रममा ठ्याक्क म आफै पुगेको थिएँ र अहिले त्यो कार्यक्रम परेर पनि अहिले चाहिँ काम सुचारू छ। र तटबन्धको सवालमा अनि राप्ती नदीको सवालमा जस्तै कचनापुर वडा नम्बर 2 मा चाहिँ म आफै पनि गएको थिएँ। त्यहाँ चाहिँ 60 करोडको टेन्डर पर्यो। त्यसबेला यो भन्दा त्यो अगाडि बनिसक्नु पर्ने हो, त्यो चाहिँ अहिलेसम्म चाहिँ सम्पन्न भएको छैन। र अहिले फेरि पनि 1 हप्ता 2 हप्ता जति भएको छ। एउटा चाहिँ विज्ञ टोली आएको थियो, कहाँ कहाँ तटबन्धको आवश्यक छ अनि तपाईँले यो चाहिँ मान्छे पठाइदिनुहोस् भन्नुभयो र मैले चाहिँ उहाँहरूसँगै चाहिँ मान्छे पठाएर अनि ठाउँ ठाउँ चाहिँ देखाएर ठाउँ जहाँ क्षति भएको छ त्यस ठाउँमा चाहिँ विज्ञ टोली नै आफै गएर चाहिँ अब हेर्नु भएको छ। हाम्रो तर्फबाट सिफारिस अथवा चाहिँ हाम्रो जोरदार जस्तै अब कोही चाहिँ आफै पनि
बुद्धिजीवी समाजसेवीहरूले पनि गाउँपालिकाको तर्फबाट प्रक्रियागत हिसाबले चिठी लिएर कार्यालयमा जाने कुराहरू पनि हामीले सिफारिस गरी पनि रहेछौँ। त्यसै गरी अर्को कुरा अब योभन्दा उतातिरको बाटो ठुलो बाटो चाहिँ अब यो पूर्वमा कालाकाँटे जोड्ने बाटो र पश्चिममा हाम्रो अब नेपालगञ्ज जोड्ने बाटो यो अहिले पनि चाहिँ काम सुरु छ। यो चाहिँ अब सरकारको लगानीमा यो चाहिँ अहिले काम राम्रै भइरहेछ। र अर्को कुरा प्रेमराज्यले भनेको कुरा कहाँनिर हो भने नरेनापुरदेखि लिएर अनि अगैयासम्म जोड्ने बाटो र मैले चाहिँ उहाँहरूसँग कुरा गरिसकेपछि हामीले दुईजना सँगै बसेर अनि नै यो तपाईँहरूले गर्नु पर्यो छोटो छ भनेर चाहिँ उहाँले भन्नुभयो। त मैले के भने हाम्रो मापदण्डभन्दा बढी पर्छ, यो तपाईँहरूले नै गर्नुपर्छ भनेर चाहिँ भन्नुभयो र चाहिँ हामीले यसको DPR गरेर पनि पठाइसकेको अवस्था छ। र समग्र रूपमा अहिले अर्को कुरा यो रोडसँग सम्बन्धित कुरा भएको कारणले एउटा सहरी विकासको चाहिँ एउटा बस्ती व्यवस्थापनका लागि चाहिँ यो जुन बाटो जुन छ ग्रामीण बाटोको कुरा, जस्तै भौन्यापुर स्कुल जोड्नेदेखि लिएर यो चाहिँ साईपुर, सिसवा, खैरहनी अनि बेलासपुर, भौन्यापुर जोड्ने भनेर एउटा चाहिँ पकेट यो एक ठाउँ पकेट बनाउनुहोस् भनेर भन्नुभयो। यसको चाहिँ सिफारिस भएर पनि यसको चाहिँ टेन्डर भइसकेको अवस्था चाहिँ छ। समग्र रूपमा यो कुरा गरिरहँदा मलाई लाग्छ सुरुवात चाहिँ भएको छ, तर चाहिँ अब सम्पन्न भएको छैन। अब यो अहिलेको अवस्था कस्तो छ भने यो सुरुवाती नै सबैभन्दा ठुलो अवस्था चाहिँ महसुस भएको छ। यो चाहिँ किनभने मैले अघि नै पनि भने र अर्को कुरा शिक्षाको कुरा जुन हुन त मलाई चाहिँ त्यो प्रश्न आएको छैन, तैपनि म गाउँपालिका अध्यक्षको हैसियतले हाम्रो उपाध्यक्षजीले अघि नै चाहिँ भन्दै हुनुहुन्थ्यो त्यो कुरा भन्दा पनि हाम्रो चाहिँ अलिकति फरक सशर्तको बजेट हाम्रो फरक पाटो हो। सशर्तको बजेट कस्तो हो भने नेपाल सरकारले आफै चाहिँ यहाँका शिक्षकहरूलाई चाहिँ तलब चाहिँ जाने कुराहरू हो र गाउँपालिकाको लगानी चाहिँ छुट्टै पाटो हो। गाउँपालिकाको आफ्नै आन्तरिक स्रोत अथवा आफै बजेट ब्रेकडाउन गरेर पनि राप्ती सोनारी गाउँपालिकाले 6,96,62,000 रुपियाँ हामीले चाहिँ गाउँपालिकाको तर्फबाट हामीले रकम विनियोजन गरेका छौँ। पहिलाको चाहिँ हामीले 5,52,00,000 चाहिँ थियो भने अहिले चाहिँ हाम्रो थप जस्तै अब साइकलका कुराहरू वितरणका कुराहरू भयो, त्यसपछि चाहिँ यो गुणस्तरीय शिक्षण सिकाइका कुराहरू भयो। मलाई चाहिँ के लाग्छ भने अब यो शिक्षाको कुरा गरिरहँदा मान्छेले भन्छन् अब हामीले सुन्ने गर्छौँ कि प्रगति हेर्ने हो भने छिटो प्रगति हेर्ने हो भने खेती गर्नुपर्छ अरे। अब 3 महिनामा धान गहुँ मकै अब बाली तयार हुन्छ। अनि शिक्षामा प्रगति हेर्ने हो भने 10 वर्ष चाहिन्छ अरे। अब मलाई यो साँच्चै हो कि बलै हो मलाई चाहिँ थाहा छैन, तर चाहिँ साँच्चीकै म अहिले काम गरिरहँदा अब हामीले सुरुवात गऱ्यौँ। अहिले चाहिँ म दावाका साथ के भन्न सक्छु भने शिक्षामा पनि धेरै सुधार भएको छ। शिक्षामा लगानी मात्रै अथवा जुनसुकै कुरामा लगानीको कुरा भन्दा पनि लगानी सँगसँगै त्यसको कार्यान्वयन भयो कि भएन, त्यो प्रगति भयो कि भएन, त्यसको चाहिँ मापदण्ड पुरा भयो कि भएन, मेन कुरा चाहिँ त्यहाँनिर हो जस्तो मलाई लाग्छ। आज भोलिको अवस्थामा शिक्षकहरूमा चाहिँ पहिला चाहिँ सामुदायिक विद्यालयसँग चाहिँ थियो भने अहिले चाहिँ सरकारी विद्यालय सामुदायिक भन्छु, पहिला चाहिँ प्राइभेट विद्यालयसँग चाहिँ कम्पिटिसन थियो भने अहिले चाहिँ शिक्षकमा सामुदायिक विद्यालयले नै आफै चाहिँ प्रतिस्पर्धा छ। म फलाना स्कुलभन्दा बढी म बच्चालाई सिकाउन सक्छु अथवा चाहिँ त्यो स्कुलभन्दा बढी बच्चाहरूलाई म भर्ना गर्न सक्छु। शिक्षकहरूले आफै चाहिँ लागिरहेको अवस्था थियो छ अहिले। पहिलाको अवस्था हेडमास्टरकै मात्रै जिम्मेवारी जस्तै थियो भने अहिले सबै शिक्षकहरू जो हुनुहुन्छ धेरैजना चाहिँ अहिले शिक्षाप्रति अथवा आफ्नो जिम्मेवारीप्रति चाहिँ उहाँहरू लाग्नु भएको छ। त्यस कारणले जे लगानी गरेका छौँ ठिक गरेका छौँ भन्ने चाहिँ मैले कहिलेकाहीँ चाहिँ महसुस हुन्छ। पक्कै पनि जवाफ पनि पाइसक्नु भएको भन्ने मैले आभास गरेको छु होइन। त्यसै गरी अब अर्को प्रश्न म फेरि हाम्रो वडा अध्यक्षजीलाई सोध्न चाहन्छु होइन। अब जस्तो हाम्रो वडा नम्बर 3 मा पनि धेरै जनमानस चाहिँ कृषिमा आश्रित भएको देखिन्छ होइन। र विशेष गरी त राप्ती सोनारी गाउँपालिका नै धेरै किसानहरू भएको होइन, कृषि नै गर्ने जनमानस बसोबास भइरहेको एउटा गाउँपालिका पनि हो होइन। वडा नम्बर 3 मा चाहिँ कृषि प्रबन्धनका लागि किसानहरूका लागि कस्ता खालका कार्यक्रमहरूको आयोजना गरियो या गरिनेवाला छ? राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 3 मा यो कृषि
तर्फतिरको हामीले वडाबाट खासै त अब योजनाबद्ध तरिकाले अगाडि बढ्न सकेनौँ। अब पहिलो दोस्रो वर्षमा हामी कृषितिरै उन्नत जातको धानको बिउ वितरण गरेर कृषकहरूलाई राम्रो उत्पादन गरून् भन्ने उद्देश्यले धानको बिउ वितरण गरेका थियौँ र दोस्रो वर्षमा पनि धानकै बिउ वितरण गर्नको लागि हामीले योजना बनायौँ। योजना बनाइसकेपछि पनि अलिकति समस्या पर्या हुनाले उसलाई संशोधन गरेर फेरि पनि हामीले मोटर वितरण भन्ने कुरा गरेका थियौँ। मोटर पनि वितरण गर्न सकिएन र अब कृषिकै उसमा हामी यो सिँचाइको कारणले, सिँचाइ सुविधा भएको कारणले विशेष गरेर यहाँका किसानहरूलाई अब यो पुरानो पाराले खेती गर्नुभन्दा पनि आधुनिकीकरण हिसाबले खेती प्रणालीमा पनि परिवर्तन ल्याउनुपर्छ भन्ने मानसिकताका साथ हामीले सानो रकम भन्नाले अब तपाईँको यो यान्त्रिकरण, कृषि यान्त्रिकरण सानो भए पनि 2-3 जना किसानहरूलाई वितरण गऱ्यौँ र विशेष गरेर यो गाउँपालिका मार्फत सहकारीमा जो जिम्मा लगाइन्छ, सहकारी मार्फत वितरण गर्न लगाइन्छ, त्यसमा धेरै राम्रो किसानहरूलाई उपलब्धि भएको छ। अब खनजोत गर्नको निमित्त कृषि यान्त्रिकरणहरू सानो पावर टिलरका कुराहरू छन्, पम्पिङ सेटका कुराहरू छन्, यस्ता खालका कुराहरूलाई वितरण गरेर हामीले कृषिमा पनि जे होस् उपलब्धिमूलक कार्यक्रमहरू भइरहेको अवस्था छ। पहिला हाम्रा यही राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 3 का खेती किसानी गर्ने कृषक दाजुभाइहरूले आफ्नो घरमा खाना वर्षदिन खान नपुग्ने भएको कारणले खास कुस्मा गाविसको भम्का बैरिया कुसुमतिर गएर मका खरिद गरेर आफ्नो घरका परिवारहरूलाई जीविका निर्वाह गर्नको निमित्त खरिद गरेर यहाँ ल्याइन्थ्यो, खाइन्थ्यो र त्यो बेलाको त्यस्तो अवस्था थियो भनेपछि अहिले सिँचाइ सुविधा भइसकेपछि हाम्रा किसान दाजुभाइहरूमा परिवार सङ्ख्या वृद्धि भए, जग्गा चाहिँ थोरै भयो, त्यही जग्गाभित्र पनि खेती प्रणालीमा सुधार आइसकेपछि त्यसमा धेरै राम्रा उपलब्धिहरू भएर, उत्पादनहरू भएर वर्ष दिनमा खान पुगेर पनि मानव मुठो जे होस् खाद्य संस्थामा चाहिँ नि बेच्नको निमित्त ट्र्याक्टरहरूमा मिलेर साथीभाइहरू मिलेर रिजर्भ गरेर लग्ने चलन भएको छ। व्यावसायिक कृषिको कस्तो छ सम्भावना? यो व्यावसायिक कृषितिरको त्यस्तो खासै राम्रो त भएको छैन। अब कोही किसान दाजुभाइहरूमा यस्तो भएको छ कि अब आफ्नो घरको जुन कृषक प्रमाणपत्र भनौँ या त्यस्तो खालको दर्ता नगरेको किसान दाजुभाइहरू पनि यहाँका लोकल बिउ त होइन, अब त्यो हाइब्रिडमा पाइनियर जातको भन्ने मकै, त्यसलाई हाम्रै राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 3 कै किसान दाजुभाइहरूले 2-4 जना 8-10 जनाले राम्रो खेती गर्नुहुन्छ। त्यसमा 2-3 बिघा 3-4 बिघाभित्र उहाँहरूले 105-110 क्विन्टल मकै उत्पादन गरेर पनि उहाँहरूले दानाको रूपमा उत्पादन गरेर बेच्नुहुन्छ र धान खेतीमा पनि कसैले अब मूल बिउ उत्पादन गर्ने, जस्तै कि मूल बिउ उत्पादन गर्नको निमित्त पनि हाम्रा भोर भवानी बहुउद्देश्य कृषक सहकारी संस्थाले छनौट गरेर प्लटिङ गरेर धानको बिउ पनि उत्पादन गर्नतिर एकदमै अग्रसर भएको छ। धन्यवाद वडाध्यक्षज्यू। र पक्कै पनि अब भने फेरि पनि म फ्लोर ओपन गर्न चाहन्छु, तपाईँहरूका केही प्रश्नहरू छन् भने राख्न सक्नुहुनेछ। म वाडा अध्यक्ष ज्यूलाई भन्छु, उहाँको वाडामा खालि एउटा मात्रै मन्दिर छ। अब उहाँ त पुरै चाहिँ गाउँपालिकाको हुनुभयो, उहाँले भन्नुहुन्छ कहिलेकाहीँ कि त यो भएन ऊ भएन अध्यक्षज्यू भन्छु त तेरो मात्रै मन्दिर छ यहाँ र मेरो गाउँपालिकामा त कतिवटा मन्दिर छ थाहा छ तँलाई भनेर चाहिँ भन्नुहुन्छ। त्यस कारणले वाडा अध्यक्षज्यूलाई मैले के आग्रह गर्न चाहन्छु भने अब हाम्रो वाडाबाट यो मन्दिरको पूजाआजा गर्नको लागि लगभग आजभोलिको महँगाई को बेलामा 2 लाख जति एकपटकको लाग्छ खर्च। त्यो चाहिँ व्यवस्था हाम्रो वाडा अध्यक्षज्यूले गर्न म आग्रह गर्छु। विगत 60 मलाई लाग्छ 77
77 को विनियोजित बजेट हो। त्यो चाहिँ भुवर भवानी निर्माण सेवा कम्पनीले को चाहिँ प्रबन्ध निर्देशक घनश्याम पौडेल को ठेक्का भएको थियो। त्यहाँ धर्मशाला बनेको छ। त्यो धर्मशाला चाहिँ अब उहाँ यो कोरोनाले गर्दाखेरि उहाँको चाहिँ निधन भयो, दुःखद निधन भयो। यो चाहिँ हजुर अब त्यो चाहिँ त्यस्तै छ। उहाँ त्यसमा चाहिँ के भन्या थिए भनेपछि सिँढी पनि छ, रेलिङ पनि छ, रङरोगन पनि छ, झ्याल ढोका पनि छ भनेर भन्या थिए। अब त्यो केही पनि भया छैन, डङ उठ्या मात्रै छ, छटपिटान भया छ, अरू केही भया छैन। माथि जाने पनि ठाउँ छैन। अब त्यो कस्तो हो के हो अब त्यो चाहिँ हाम्रो प्रशासकीय अधिकृतज्यूले अब त्यसको हजुर। ल धन्यवाद। हामीले प्रश्न मजाले बुझ्नुभयो जस्तो लाग्यो उहाँले पनि होइन। यो प्रश्नको जवाब प्रशासकीय अधिकृतलाई दिनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। यो मन्दिरको कुरा छ जुन चाहिँ अधुरो रहेको भन्नुभयो उहाँले, यो चाहिँ 77 सालको आर्थिक वर्ष 77-78 को हो जस्तो लाग्यो। अब पक्कै पनि अब त्यसको कार्य सम्पन्न नभएर भुक्तानी नभएको हुनुपर्छ। मलाई मभन्दा अलि अगाडिको पनि हो यो होइन। म यहाँ नआउँदै त्योभन्दा पहिला चाहिँ ठेक्कापट्टा भएर अनि त्यो अधुरो रहन गएको हुनुपर्छ र यसको बारेमा म डिटेलमा के छ अध्ययन गरेर अनि तपाईँको चाहिँ अध्यक्षज्यूलाई यसको बारेमा जानकारी कतिको छ? यसको बारेमा अध्यक्षज्यूले चाहिँ जवाफ दिदिनुको लागि म अनुरोध गर्न चाहन्छु, किनभने प्रश्न आएको छ होइन। यो अधुरो भवनको कुरा गर्नुभयो दाइले। अनि खास गरी यसको चाहिँ अलिकति पहिलोको अवस्थामा के थियो भने टेन्डर भयो, तर चाहिँ त्यसको प्राविधिक मिस्टेक के थियो भने सिँढी नभएको भन्यो। पछि चाहिँ फेरि सिँढी बन्नुपर्छ भन्ने कुरा भइसके, घर भवन बनिसकेपछि अब सिँढी आवश्यक देख्यो। पछि फेरि चाहिँ रकम विनियोजित भयो र त्यो सञ्चालन गर्नका निमित्त अनि बजेट पनि छुट्यो। पछि चाहिँ दाइले भने जस्तै अब जो चाहिँ ठेकेदार हुन् तिनको चाहिँ अब ज्यान गयो, दुःखद कुरा। पछि चाहिँ त्यो सबैजनाले अलिकति अब यो मन्दिरसँग सम्बन्धित भावनाले अलिकति हस्क्या जस्तो, अब यो के हुन्छ कस्तो हुन्छ, मैले गएँ भने मलाई पनि के हुन्छ कि भन्ने डराएर त्यो पैसासँग पनि समस्या होइन र चाहिँ त्यो कार्यान्वयनको लागि त्यो पाटो अलिकति अब त्यो भन्न मिल्छ कि मिल्दैन। त्यो चाहिँ तल चाहिँ ढुनी छ, माथि चाहिँ तल्ला थपियो। थपिसकेपछि त्यहाँको बाबाको भनाइ के छ भने यो सिधा चाहिँ देउटा छन्, यसमा चाहिँ हिलडुल गर्न मिल्दैन, यहाँ खुट्टा टेक्न मिल्दैन भन्ने चाहिँ बाबाको भनाइ भइसकेपछि सबैजना अलिकति तर्सित भयौँ। र अहिलेको अवस्था के भएको छ भने त्यो चाहिँ पहिला चाहिँ माथिको रेलिङ बनाउने, त्यो जहाँ चाहिँ ढुनी छ त्यसलाई चाहिँ त्यही सिधै माथि चाहिँ त्यसलाई एउटा गोलो घेरा बनाएर त्यसलाई चाहिँ छेकबार गर्ने, त्यसपछि त्यसलाई चाहिँ राम्रो हुन्छ भन्ने कुरा चाहिँ गर्नुभएको छ। हामीसँग त्यस बेला पनि पैसा छुट्याएको थियो र अहिले चाहिँ भए पनि नभए पनि अब चाहिँ खासै धेरै चाहिँ त्यो बजेट लाग्ने पनि छैन। सिँढी बनाउने कुरा र त्यसलाई प्लस्तर गर्न मात्रै चाहिँ बाँकी छ। अब पहिलो चाहिँ त्यो भवन सिँढी अरू भन्दा पनि त्यसको देउटाको माथि चाहिँ खुट्टा टेक्नुहुन्न भन्ने त्यो अलिकति मनोबल त्यस्तो चाहिँ देखिया हुनाले त्यो चाहिँ अड्केको छ। त्यसलाई चाहिँ अब सायद छिट्टै सुरुवात पनि गर्छौँ। अब मैले चाहिँ यो सँगसँगै बोल्ने पनि अब मैले अघि अलिकति छुट्याएको छु। हाम्रो चाहिँ गोसाई सरले कृषि मोटरका कुरा गर्नुभएको थियो। कृषि मोटर कस्तो भयो भने यो गाउँपालिका अथवा वडाले मात्रै गरेर अब यो सम्भव हुँदैन। यसको चाहिँ विद्युत कार्यालयसँग समन्वय गरेर अब यो पन्छिन त पाइँदैन होइन, तर आफ्नो गाउँठाउँ जनताका निमित्त सिफारिस गर्ने कुरादेखि लिएर समन्वय गर्ने कुरादेखि लिएर, किनभने हाम्रो एरिया अथवा हाम्रो गाउँपालिका बढी जसो कृषिसँग सम्बन्धित भएको हुनाले धेरैभन्दा धेरै कृषकहरूको चाहिँ कृषि मोटर चाहिँ माग भएको हुनाले यसमा दुईटा कुरा, एउटा कुरा त चाहिँ कृषि मोटर अनुमति दिने विद्युतका कुराहरू, अर्को चाहिँ
गाउँपालिकाले पनि अब कृषि मोटर चाहिँ सहयोग गरिदिनुपर्छ भन्ने चाहिँ माग पनि आएको छ। अब यो समय चाहिँ थोरै छ, अब कति गर्न सकिन्छ। अर्को चाहिँ शङ्कर महत्राजीले भन्नुभएको थियो सामाजिक, अब यो पूर्वाधार विकास मात्रै चाहिँ विकास होइन, अब चाहिँ सामाजिक विकास पनि गर्नुपर्छ भने पक्कै पनि जबसम्म चाहिँ सामाजिक विकास अथवा चाहिँ चेतना अथवा आर्थिक स्रोत जबसम्म हुँदैन तबसम्म यो विकासको अर्थ पनि रहँदैन भन्ने चाहिँ मलाई पनि लाग्छ। मेरो त अब ठेक्को नै छ। अब प्रत्येक व्यक्ति चाहिँ जबसम्म आर्थिक पाटोमा जोड्न सकिँदैन तबसम्म चाहे उत्पादनमुखी होस् चाहे चाहिँ रोजगारमुखी होस्, जबसम्म जोडिन सकिँदैन तबसम्म यो चाहिँ विकासको अर्थ पनि रहँदैन जस्तो मलाई लाग्छ। कुरा कहाँनिर हो भने हामीले दुईवटा कुरालाई चाहिँ अगाडि सारिरहेका छौँ। एउटा त यो उद्योग कल कारखाना हाम्रो यहाँ नभए हुनाले अहिले पनि हाम्रो जस्तो अब खैरनी सिनावासको बिचमा एउटा औद्योगिक ग्रामको चाहिँ केन्द्रले चाहिँ आफै पनि मान्यजीले आफै पनि हेर्न आउनुभएको थियो। हामीले चाहिँ 3 पटक त्यसलाई हेरिसक्यौँ र हाम्रो प्रशासकीय प्रमुख पनि जानुभएको थियो। यसको चाहिँ डिपिआर गर्ने टोलीले पनि हेरेर गइसकेको छ। अर्को चाहिँ वडा नम्बर 2 औरवामा चाहिँ एक्सन प्लान्टको जुन चाहिँ एउटा चाहिँ कम्पनी जुन खडा हुँदैछ, अस्ति भर्खरै चाहिँ त्यसको उद्घाटन चाहिँ भएको छ। धेरैभन्दा धेरै चाहिँ त्यहाँ रोजगार हुन्छ भन्ने त्यो उद्योगको चाहिँ आफ्नो भनाइ छ। त्यस कारणले एउटा पाटो औद्योगिकसँग सम्बन्धित भयो। अर्को कुरा चाहिँ कृषिको कुरा, उत्पादनमा चाहिँ हाम्रो अहिले पहिलो प्राथमिकता गर्ने क्रममा अघि न हाम्रो वडा अध्यक्षजीलाई चाहिँ सोध्नु भएको थियो, तर कहिलेकाहीँ भन्ने बेला अहिले त्यो पाटो चाहिँ छुट्या हुन्छ। उहाँले प्रत्येक वर्ष धानको बिउ चाहिँ वितरण गर्नुभएको छ, उहाँको गहुँको बिउ वितरण गर्नुभएको छ। यो प्रत्येक वर्ष यो पनि एउटा चाहिँ मतलब कृषिसँग सम्बन्धित कुरा हो। गाउँपालिकाले आफ्नो प्रत्येक वर्ष लगानी गर्ने क्रममा त त्यो त छँदैछ। गत वर्ष चाहिँ हाम्रो 1,45,00,000 जुन चाहिँ हाम्रो रकम हामीले चाहिँ छुट्याएका थियौँ। 1 करोडको चाहिँ जस्तै अब साकार संस्थासँग 50% को छुटमा चाहिँ हामीले चाहिँ लगानी गरेका थियौँ भने 50% लगानी उहाँहरूले गर्ने, 50 चाहिँ गाउँपालिका, अरे 1 करोड चाहिँ 1 करोड गाउँपालिका, 1 करोड चाहिँ साकारले अथवा किसानले सहयोग गर्ने भावना, 2 करोडको कृषि यन्त्रीकरण चाहिँ हामीले कृषि मोटर भयो अनि त्यसपछि ट्र्याक्टर, पावर टेलर, यी सबै कुराहरू चाहिँ हामीले त्यस बेला पनि र यहाँहरूले पनि धेरैजनाले चाहिँ मिडियामा पनि सुन्नुभयो, देख्नुभयो। हामीले पहिला भन्दा धेरै चाहिँ अब मेहनत अथवा प्रयास चाहिँ छ। धन्यवाद अध्यक्षज्यू। पक्कै पनि लगभग हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ होइन। प्रश्नहरू फेरि अब हात उठिरहेका छन्। म अब एउटा अन्तिम प्रश्न लिन्छु, त्यसपछि चाहिँ हामी चाहिँ कार्यक्रममा ऱ्यापअप गर्न थाल्छौँ है। प्रश्न हात उठेको छ, माइक दिदिनुको लागि अनुरोध गर्न चाहन्छु। मैले प्रश्न गर्न त वडा लगायत गाउँपालिकालाई पनि हो। हाम्रो विद्युत त आयो, तर मिटर बक्सको पैसा बुझाएको धेरै महिना पनि भइसकेको छ। तर त्यो मिटर बक्स को लागि पहल गर्न गाउँपालिका अध्यक्ष स्वयं हामी पनि गएका पनि थियौँ कोही दिन। तर विद्युतीकरणको मान्छे भइदिए राम्रो हुन्थ्यो कि विद्युतको हामीलाई हाम्रो यहाँ उही सुगम जिल्लाको दुर्गम ठाउँ भने जस्तै हामीलाई नपत्याएर हो कि सानै मान्छे छन् अहिले पनि दुर्गम ठाउँमा के विकास दिने हो र भनेर हेला गर्नुमा आयो कि अहिलेसम्म आइपुगेन। त्यही भन्न खोजेको। छोटकरीमा है। हजुर, धन्यवाद सापकोटाजीलाई। अब यो के उनको चाहिँ तरिका पुगेका छैन अथवा हामीले चाहिँ त्यहाँ गएर ध्यान त गर्न सकेका छैनौँ। यसको लागि अब गाउँपालिकाले विद्युतको लागि नगरे होइन, हजुरहरूले माग गरे अनुसार त अहिले त अब धेरै कुराको विकास मुखमुख चाहिने कुराहरू हाम्रो इच्छा आकाङ्क्षा आउँछ तापनि हामीले घोषणापत्रमा बोल्दै गर्दा विद्युत र बाटोको कुरा र बिग्रेका बाटाघाटाका कुरा गर्दै आएको थियौँ। अब विद्युत आयो, यो चाहिँ विद्युत आएपछि मिटर बाक्सा ल्याउने सन्दर्भमा त्यति चाहिँ म विद्युतमा अध्यक्षजी जति त म गएको छैन। तर नजाँदै गर्दा पनि हामीले अब कुन पाटोबाट छिटो मिटर ल्याउने त अब यो चाहिँ हाम्रो राप्तीदेखि यता चाहिँ बैजापुर बनाउनको लागि नेपालगञ्जै धाउने कि कोलपुरबाट ल्याउने कि अब हाम्रो यहाँ कछनापुरमा पनि विद्युतको अब सानो सानो कार्यालय त यहाँ पनि बस्याउँछ अगैयाको लागि।
धन्यवाद। जवाफ उहाँले चाहिँ अब पहल गर्छु भन्ने भएको छ होइन, पक्कै पनि पहल गर्नुहुन्छ भन्ने अपेक्षा गर्छौँ, नत्र भने अरू कार्यक्रम पनि हुन्छन् होइन, त्यहाँ फेरि हामी यो प्रसङ्ग नउठोस् सकेसम्म है। लगभग हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। कति प्रसङ्गहरू छुट्यो होलान्, कति विषयहरू छुट्यो होलान् होइन, तर अर्को एपिसोडमा हामी ती विषयहरूलाई पनि समावेश गर्नेछौँ। आजको लागि चाहिँ सम्पूर्ण जनप्रतिनिधिहरू र यहाँ उपस्थित सम्पूर्ण सहभागी साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। र पक्कै पनि कार्यक्रम जनतासँग जनप्रतिनिधि हामी लगभग सकिसकेको छ। आजको कार्यक्रममा हामीले थुप्रै राप्ती गाउँपालिकाको विशेष गरी वडा नम्बर 3 मा केन्द्रित भएर विभिन्न खालका विषयहरूको उठान गरेका छौँ र तपाईँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन सक्नुहुन्छ। आजको लागि भने म प्रमोद लगायत इन्टायर एनटिभी कोहलपुर टिमलाई बिदा दिनुहोस्। नमस्कार।